नमस्कार, साप्ताहिक कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। दर्शकबिन, यति बेला नेपाली युवाहरू कक्षा 12 उत्तीर्ण गर्न साथ आफ्नो भविष्य खोज्न देश छाड्ने चलन नै बन्यो। झण्डै 2 दशक देश यसरी नै चल्यो भन्दा पनि फरक पर्दैन। तर आज अवस्था फेरिएको हो कि भन्ने लक्षणहरू देखिँदैछन्। कोरोना महामारीको सन्तासले आक्रान्त बनाएको यो समयमा आफ्नो भविष्य खोज्दै विश्वका विभिन्न मुलुकमा गएका नेपाली युवाहरूले साँच्चीकै आफ्नो देश र परिवार याद गरेका छन् र ठूलो संख्या मातृभूमि फर्किन लालायित भइरहेका छन्। यति बेला यो संकटको घडीमा जो कोही आफ्नो देश फर्किन चाहन्छन्, विदेश आफ्नो भविष्य खोज्दै विदेश जानुलाई चलनको रूपमा भन्दा पनि नेपाली युवाहरूको बाध्यता हो भनी बुझ्नु पर्ने हुन्छ। यति बेला साँच्चीकै देशभित्र त्यस्ता अवसरहरू भएका भए युवाहरू भविष्य खोज्दै बिरानो मुलुकमा भौतारिनु पर्ने थिएन। तर राजनीतिको रङले जताततै लतपतिएको यो मुलुकमा स्वतन्त्र रूपमा आफ्नै बलबुतामा साँच्चीकै केही गर्न सकिने अवस्था छैन भनिरहेका छन् आम नागरिकहरू। विभिन्न कारणले हाम्रो देशमा युवाहरूलाई यस्तै व्यावसायिक बनाउन साँच्चीकै चुनौती रहेको छ। आजको कर्पोरेट टकको श्रृङ्खलामा हामी नेपाली युवाहरूलाई स्वदेशमै व्यवसाय बनाउन के गर्नुपर्छ, कोरोना पछिको व्यापार व्यवसायलाई कसरी चलायमान बनाउने, नजिकै गरेको उद्योग वाणिज्य महासङ्घको निर्वाचनका बारे छलफल गर्छौं। छलफलका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ साका ट्रेनिङ कम्पनी प्रालीका अध्यक्ष तथा ज्योति ग्रुप अफ कम्पनीजका निर्देशक सौरभ ज्योतिज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? सब ठिक छ। हामी कार्यक्रमलाई अगाडि बढाउनु पूर्व नेपालमा आयातको अवस्था अनि ज्योति ग्रुपको बारेमा केही डेटाहरू कलेक्ट गरेका छौँ, त्यो हेर्छौँ स्क्रिनमा, त्यसपछि अगाडि बढ्छौँ। नेपालको व्यापारको स्थिति सन् 2019मा नेपालको जम्मा आयात $14.17 बिलियन अर्थात् 17 खर्ब रुपैयाँ, जम्मा निर्यात $2.66 बिलियन अर्थात् 3 खर्ब रुपैयाँ, जम्मा व्यापार घाटा करिब $11.5 अर्ब करिब 14 खर्ब रुपैयाँ। यो झन्डै 1 वर्षको नेपालको कुल बजेट बराबर हुन आउँछ। अब ज्योति समूहको बारेमा हामी केही तथ्याङ्कहरू भन्छौँ। ज्योति समूहको स्थापना 1940मा भएको हो। यो समूहको लगानीका क्षेत्रहरू हाइड्रो पावर, नन लाइफ इन्सुरेन्स र हस्पिटल लगायतका क्षेत्रहरू रहेका छन्। आयात गर्ने वस्तुहरू ज्योति समूहले आइरन, स्टिल, टेक्सटाइल, अक्सिजन, 2 र 4 पाङ्ग्रे, अटोमोबाइल्स, पम्प सेट, जेनेरेटर लगायत रहेको छ। ज्योति समूहमा काम गर्ने कर्मचारीहरूको संख्या लगभग 2500 बढी छ। त्यस्तै ज्योति समूहले आफ्नो व्यापार देशभरि नै विस्तार गरिसकेको छ। यो हामीले ज्योति समूह र उद्योग वाणिज्य महासङ्घबाट लिएको तथ्याङ्क हो। यो त तथ्याङ्कको कुरा भयो। अब सबैभन्दा पहिला चाहिँ कोभिड-19ले पारेको नकारात्मक असरको हामी एकैछिन समीक्षा गरौँ। अहिले नेपालको अथवा हाम्रो व्यापारको अवस्था चाहिँ के छ? अब व्यापारको अवस्था तपाईँले भन्नुभयो जस्तो यो विश्वव्यापी फैलिएको महामारी कोभिडको कारणले झन्डैले हाम्रो 3 महिना उद्योग, व्यवसाय, व्यापार सबै ठप्प भएको परिस्थिति छ। र 3 महिना ठप्प भएको भनेको झन्डैले हाम्रो 1 क्वार्टर वर्षको चाहिँ केही बिजनेस भएको छैन, व्यापार भएको छैन, उद्योग ठप्प छ। सो त्यसले गरेर चाहिँ अब आएर चाहिँ फेरि सञ्चालनमा आउन अलि समय लाग्ने। किनभने तपाईँले हेर्नुभयो अब लकडाउन खोले तापनि पसल खुल्ला छन्, बजार खुल्ला छन्, तर एकजना पनि ग्राहक पसलमा हेर्न तपाईँलाई गाह्रो छ। त्यसैले त्यो अवस्था के छ भने उद्योग खोल्ने भन्यो, तर उद्योग खोलेर उत्पादन गरे तापनि बजारमा जबसम्म माग हुँदैन त्यो बेलासम्म उद्योग सञ्चालन गरेर सस्टेन गर्न गाह्रो हुन्छ। त्यसैले अहिलेको परिस्थिति के छ भने हामी रिकभरीमा कसरी जाने, एउटा चाहिँ मार्केटमा पनि एउटा चहल पहल हुने, ग्राहकको डिमान्ड भइसकेपछि सप्लाई र डिमान्डको पहिलोकै अवस्थामा फर्किसकेपछि मात्रै निरन्तर रूपले उद्योग व्यवसाय सञ्चालन हुन्छ। अब यसको लागि चाहिँ अलि समय लाग्ने देखियो। समय लाग्न देखिएको भएको हुनाले हामीले चाहिँ विशेष नेपाल सरकार र मौद्रिक नीति मार्फत पनि केही हामीलाई राहत चाहिँ हामी पाएका छौँ।
तर यो भन्दै पनि एकैचोटि अर्थतन्त्र पहिलाकै अवस्थामा फर्किने, बजारको डिमान्ड बढ्ने अवस्था छैन। केही गरेर अब कोभिड सङ्क्रमितहरू घट्दै गयो, फेरि अवस्था पहिलाकै जस्तामा बढेर गएन भने चाहिँ लगभग लो, मिडियम र हाई इम्प्याक्टको क्षेत्रहरू छन्। लो चाहिँ 6 महिनादेखि 1 वर्षसम्म रिभाइभल हुन्छ, मिड 1 देखि 2 वर्ष र एकदमै असर परेको अति प्रभावित क्षेत्र चाहिँ 2 वर्षभन्दा बढी पनि रिभाइभलको समयलाई लाग्ने हामीले चाहिँ देखिरहेछौँ। ज्योति ग्रुपकै कुरा गर्ने हो भने पनि विभिन्न सेक्टरमा लगानी छ। यति बेला यो कोभिडको कारणले कतिवटा उद्योग व्यवसायहरू त बन्द नै भइसक्ने अवस्था सिर्जना भइसकेको छ। कोभिड यतिकै अन्त्य हुन्छ भन्ने पनि छैन। अब अहिले पनि नेपालमा दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। अब कसरी जाने योजना बनाउँदै हुनुहुन्छ त? सर्वप्रथम त हामी जहिले पनि के सोध्छौँ भने कोभिड पछि के गर्ने भनेर। पोस्ट कोभिडको सिनारियो भने अहिलेसम्म आएको छैन, किनभने त्यसको भ्याक्सिन पनि आउने ठेगाना छैन, अलि समय लाग्ला। भनेपछि कोभिडसँगै हाउ डु वी लिभ विथ कोभिड भनेर त्योतिर हामीले चाहिँ अर्थतन्त्रलाई लग्नु पर्यो र उद्योग व्यवसायहरू हाउ टु लिभ विथ कोभिड, कोभिडसँगै कसरी काम गर्ने, कसरी सुरक्षा मापदण्डहरू अपनाउने, व्यवसायहरू कसरी कोभिड सँगसँगै काम पनि अगाडि बढाउनेतिर त्योतिर हाम्रो चाहिँ ठुलो च्यालेन्ज छ। त्यसैले चाहिँ अझै पनि चिन्ताजनक अवस्था छ। तर चिन्ताजनक अवस्था भए पनि हाम्रो निजी क्षेत्रको पनि पहिलो प्राथमिकता भने सबैको स्वास्थ्य हो, सुरक्षित हुनु पर्यो र व्यवसाय भने अब यो पालि हामी अलिकति कति गर्न सक्छौँ हामी सबै लागि नै रहेछौँ। त्यो पछि लङ टर्ममा चाहिँ हामी कसरी गएर चाहिँ रिभाइभलमा जाने चाहिँ हाम्रो योजना चाहिँ रहेको छ। यसरी नै तपाईँले चुनौतीको कुरा गरिराख्दा सबै क्षेत्रमा चुनौती मात्र छ भन्नुभयो होइन? कोभिड चुनौती सँगसँगै अवसर पनि आउँछ भनेर भनिन्छ। कोभिडले कस्ता खालका अवसरहरू चाहिँ सिर्जना गरे त आर्थिक क्षेत्रमा? अवश्य चुनौती चाहिँ छ, तर चुनौतीले अवसर पनि प्रदान किन गरेको छ भने अब यो चुनौती त सबैलाई थाहा नै भएको कुरा हो। हामीले त्यसलाई वर्गीकरण गरेर चाहिँ एक किसिमले छिटो न छिटो रिकभरीमा जाने, हामी भी कर्भ रिकभरीमा जाने भने 1 वर्षभित्रै रिकभरी हुन्छौँ कि यू कर्भमा गए पनि मलाई लाग्छ कि नेपालको रिकभरी कर्भ विश्वका अरू मुलुकभन्दा हामी छिटो नै रिकभरी गर्न सक्छौँ। किनभने हामी नेपालीहरू यस्तो छौँ कि एकदम रिजिलियन्ट मान्छेहरू छौँ। जति गाह्रो भए पनि हामी भोगेर अगाडि नै बढेका छौँ। भूकम्पले पनि त्यही नजिर देखाएको छ, त्यो पछि नाकाबन्दी पनि भयो। त्यसैले मलाई लाग्छ कि नेपाल हामी छिटोको रिकभरीमा जान सक्छौँ र एक किसिमले तपाईँले भन्नुभएको जस्तो चुनौतीमा अवसर के छ भनेपछि बेसिक एसेन्शियल्स खाद्यान्नमा राम्रै गइरहेछ र हामीसँग खाद्य उत्पादन गर्ने क्षमता पनि छ। तर च्यालेन्ज कहाँ छ र च्यालेन्ज सँगसँगै एक अपर्च्युनिटी कहाँ छ भने त्यो डेलिभरी सिस्टम र लजिस्टिक जुन भन्छौँ पूर्वाधार। हामीसँग खाद्य छ तर खाद्यको पूर्वाधार भने शीत भण्डार, खाद्य भण्डार पर्याप्त मात्रामा छैन, स्टोरेज कपेसिटी। त्यो स्टोरेज कपेसिटी नभएको हुनाले हामीले चाहिँ वितरण गर्नमा चाहिँ कि कुहिएर फाल्नुपर्ने हुन्छ कि टाइममा बजारमा पुग्दैन। सो पूर्वाधारको त्यहाँ विकास हुनु पर्यो। त्यति मात्रै होइन, अब आएर हामीले चाहिँ खाद्य चाहिँ हामी आत्मनिर्भर हुनु पर्यो। हामीले चाहिँ नीतिगत रूपले नेपाल सरकार मार्फत निजी क्षेत्रले पनि लगानी गरेर हामीले चाहिँ सबसिस्टेन्स एग्रिकल्चरबाट कमर्सियल एग्रिकल्चरमा जानु पर्यो, कमर्सियलाइजेसन गर्नु पर्यो। त्यसले रोजगारी पनि सृजना गर्छ। कमर्सियलाइजेसन भएपछि भ्याल्यु एडिसन पनि हुन्छ र भ्याल्यु एडिसन भइसकेपछि चाहिँ हामीले चाहिँ विभिन्न खाद्य वस्तुहरूमा आत्मनिर्भर भयो भने विगतमा यस्तो केही पेन्डेमिक आए तापनि हामी आफ्नो जनसङ्ख्यालाई खुवाउन पर्याप्त खाद्य भयो भने हामी आत्मनिर्भर हुन्छौँ। र त्यति मात्रै होइन, त्यो डेलिभरी र लजिस्टिक सिस्टम हामीले अलिकता त्यसलाई चाहिँ एफिसियन्ट बनाउनु पर्यो होइन। अब त्यो भने फेरि अवसरको रूपमा म भन्छु डिजिटाइजेसन। पुरा व्यवसाय हामी अनलाइन जानु पर्यो, डिजिटाइजेसनमा जानु पर्यो होइन। अवश्य पनि सम्भव छ, किनभने नेपालमा जुन युवाहरू छन् त्यसमा सिप पनि छन्। किनभने अब गाडी मोटरसाइकल बेच्नेदेखि लिएर सानो खाद्य वस्तुहरू बेच्ने सबै हामी अनलाइन प्लेटफर्म डेलिभरीमा जानै पर्छ। अब अनलाइन प्लेटफर्म जानलाई त एउटा त प्लेटफर्म चाहियो, वेबसाइट चाहियो, त्यस पश्चात त्यसमा ब्याक एन्डमा सबै कन्टेन्ट डेभलपरहरू चाहियो, त्यसमा कन्टेन्ट राइटर, डिजिटल कन्टेन्ट प्रमोट गर्ने मान्छे चाहियो, त्यो पछि पेमेन्ट पार्टनर चाहियो, ई पेमेन्ट गेटवे चाहियो र डेलिभरी सिस्टम चाहियो। अब त्यो केही हदले पहिला प्री कोभिड हामी सोच्थ्यौँ कि ल
बिस्तारै गरौँला, डिजिटलमा जाउँला। तर यो कोभिड आइसकेपछि हामीले के गर्यौँ भने अब हामीसँग त्यो चाहिँ चोइस छैन, त्यसैले बाध्यतावश हामी चाहिँ गइसकेका छौँ। सो त्यसमा चाहिँ ठुलो सम्भावना छ र त्यो सम्भावनाले गरेर कस्ट अफ प्रडक्ट्स पनि धेरै घट्छ। तपाईँले एउटा पसलकै उदाहरण लिनुहोस् न, तपाईँको एउटा ठुलो पसल छ अरे, दरबार मागमै होस् या विशाल बजारमै होस्, 100 रुपियाँको सामानमा 20% 20 रुपियाँ त तपाईँले भाडै तिरिराख्नु भएछ, किनभने यति महँगो छ। त्यही सामान या उत्पादन तपाईँले अनलाइन प्लेटफर्म मार्फत दिनु सक्नुभयो भने त्यो 20 रुपियाँको तपाईँ बच्यो, 80 रुपियाँमा दिनु सक्नुहुन्छ। त्यो पनि घरमा बसी बसी। अहिलेको अवस्थामा धेरै मान्छे बाहिर पनि जान चाहन्न, किनभने अब कोभिडको रिस्क छ। सो यो सबै एउटा चाहिँ डिजिटाइजेसनमा हामी जानु चाहिँ अत्यन्तै जरुरी छ र विश्वव्यापी रूपमा गइसकेको छ। हामीले चाहिँ यसको लागि चाहिँ विभिन्न रेगुलेसन्स, कम्प्लायन्स, ई पेमेन्ट्स सबै चाहिँ व्यवस्थित गरेर नेपाल सरकारको नियम कम्प्लायन्सहरू गर्दै गयो भने भविष्यमा यो बाटो बाहेक यसमा सबैभन्दा ग्रोथ हुने क्षेत्र यही हो, रोजगारी हुने क्षेत्र यही हो। तर त्योभन्दा पनि अब चाहिँ हामी नयाँ सिप चाहिँ युवाहरूमा यो सिक्नु पर्यो। कोरोनाको कहरलाई एकैछिन छोडेर कोरोनाभन्दा अगाडि जाने हो भने चाहिँ कस्तो थियो त हाम्रो व्यावसायिक माहौल चाहिँ? सो व्यावसायिक माहौल हामीले राम्रै मान्नुपर्छ। हामी जहिले पनि भन्छौँ कि नेपालमा विकास भएन, नेपाल सानो राष्ट्र हो, यहाँ अवसर छैनन्, तर तिनटै गलत हो। नेपालमा द्वन्द्वकालदेखि अहिलेसम्म आएर हामी धेरै अगाडि बढिसकेका छौँ। तपाईँले जिडिपी हेऱ्यो भने हाम्रो 1100 चान्चुन पुगिसकेका छ, जिडिपी पर क्यापिटा $1100 भनेपछि 1000 नागिसकेपछि त वी आर नट अ लिस्ट डेभलप कन्ट्री एनिमोर, वी आर अ डेभलपिङ कन्ट्री। र त्यो बढ्दै गइरहेछ, अर्थतन्त्रको पनि विकास भइरहेछ। 2 वर्ष अगाडि त हाम्रो 7% भन्दा बढी थियो जिडिपी ग्रोथ। त्यो भनेको पुरा रिजनमै इथियोपिया र उज्बेकिस्तान पछि तेस्रो नम्बरमा थिए, द फास्टेस्ट ग्रोइङ इकोनोमी। हामी सानो राष्ट्र भन्छौँ, न हामी सानो राष्ट्र छौँ। 3 करोड जनसङ्ख्या, त्यो जनसङ्ख्यामा झन्डैले आधाभन्दा बढी जनसङ्ख्या युवाहरू हुन्। युवा भनेको देशको जहिले पनि भविष्य भन्छन्, त्यो एउटा एक्सक्युज मात्रै हो। देशको नेतृत्व गर्ने युवाहरू भने विगत र भविष्यको नेतृत्व गर्ने त्यो वर्ग हो। त्यसैले त्यो युवा भने ठुलो देशको लागि एउटा एसेट हो, त्यो चाहिँ ठुलो जनसङ्ख्या छ, त्यो पनि एउटा एसेट हो। त्यसै गरिकन अपर्च्युनिटी छैन, अवसर छैन भन्छ। तर म भन्छु कहाँ अवसर छैन तपाईँको? जहाँ हेरे पनि कृषि क्षेत्रमा त्यति अवसर छ, ऊर्जामा त्यति अवसर छ, हाम्रो अब डिजिटल इकोनोमीको कुरा गरिरहेछौँ, पूर्वाधारको कुरा गरिरहेछौँ, सबै ठाउँमा चाहिँ हाम्रो त्यो अत्यन्तै धेरै अवसर छ। तर यहीँ बसेर युवाले नेपालकै अर्थतन्त्रको विकास गर्नु पर्यो। यो सन्दर्भलाई एकैछिनमा जोड्छु युवाको कुरालाई। गभर्मेन्टले अहिले यो कोभिडका लागि गरेको प्रयासहरू, जुन योजनाहरू लिएर आएको छ गभर्मेन्टले, यो पर्याप्त छ या छैन? अब जति दिए पनि हामीलाई पुगेको जस्तो त लाग्दैन, होइन, त्यो स्वाभाविकै हो। तर एउटा मात्रै म कुरा भन्न चाहन्छु कि जुन मौद्रिक नीतिबाट चाहिँ हाम्रो धेरै माग सम्बोधन चाहिँ भएको छ। बजेटबाट निराश भए थिए, तर मौद्रिक नीतिबाट केही हदसम्म हामी चाहिँ केही हामीले राहत पाएका छौँ। तर त्यो राहत पाए तापनि निरन्तर रूपमा मौद्रिक नीति मात्रै होइन, अब हामीले फिजिकल पोलिसी र विभिन्न तहमा विभिन्न क्षेत्रको लङ टर्म स्थायी नीतिहरू हामी विकासतिर लाग्नु पर्यो। किनभने तपाईँले अघि भर्खर तथ्याङ्क देखाउनु भयो, हाम्रो ट्रेड डेफिसिट एकदमै बढी छ र ट्रेड डेफिसिट आत्मनिर्भर हुनलाई हामी आफ्नै मेड इन नेपाल, आफ्नो भने आफ्नै हो, आफ्नै उत्पादन र आफ्नै सेवा जतिसम्म हामी प्रोत्साहन गर्दैनौँ र नेपालको सर्वसाधारणले पनि एउटा माइन्डसेटले म नेपाली उत्पादन सेवा नै प्रयोग गर्छु भन्दैन, हामी आत्मनिर्भरतातिर लाग्दैन, ट्रेड डेफिसिट हाम्रो बढ्दै गर्छ। यो बढ्दै गर्ने क्रममा अब हामी के गर्नु पर्यो भने एटलिस्ट निजी क्षेत्रलाई उद्योग व्यवसाय उद्यमशीलता विकास गर्न स्थायी नीति दिनु पर्यो र केही इन्सेन्टिभ्सहरू दिनु पर्यो, जसले गरेर चाहिँ नेपालीहरूले यहीँ लगानी गरोस्। त्यो लगानी गर्ने वातावरण भयो भने रोजगारी सृजना हुन्छ, हामी आत्मनिर्भर हुन्छौँ र यहीँ भ्याल्यु एडिसन गरेर आफ्नै उत्पादन सेवा हामीले जति प्रोत्साहन गरेर एउटा माइन्डसेट चेन्ज चाहिँ सर्वसाधारण जनसङ्ख्यामा ल्याउन सक्यौँ भने अनि बिस्तारै हाम्रो ट्रेड डेफिसिट घट्दै जान्छ, हाम्रो चाहिँ आयात कम हुन्छ
र निर्यात बढाउनेतिर बढ्छ। लाग्छौँ। यहाँकै कुरा गर्ने हो भने ज्योति समूह र स्याकर कम्पनी लिमिटेड भन्ने बित्तिकै चाहिँ अटोमोबाइल्स, त्यसमा पनि दुई पाङ्ग्रे सवारी साधन भन्ने बुझिन्छ। किनभने नेपालमा होन्डा ब्रान्डलाई भित्र्याएको तपाईँहरूको कम्पनीले आज 50 वर्ष बढी भइसकेको छ। यो अवस्थासम्म आइपुग्दा होन्डाको जुन ब्रान्ड छ त्यसलाई नेपाली बजारमा जोगाइराख्न तपाईँहरूलाई कतिको मुस्किल छ अहिले? सर्वप्रथम त हाम्रो लामो यात्रा झन्डैले 5 दशकभन्दा बढी भइसकेको छ र स्वर्ण जयन्ती पनि हामी मनाइसकेका छौँ। त्यसैले यो एकदमै एक किसिमले नेपालमा पहिलो टु व्हिलर ब्रान्ड हो। तर ज्योति समूह अन्तर्गत यो एउटा कम्पनी हो, शाखा ट्रेडिङ कम्पनी। यो अटोमोबिलमा गाडी, मोटरसाइकल, पावर प्रोडक्ट्स, कृषि उत्पादनमा पनि हामी वाटर पम्प्सहरू, टिलरहरू बेच्छौँ होन्डाका या अरू ब्रान्डको पनि, त्यही अर्को हाम्रो पाँचरत्न मार्फत हामी बिक्री गर्छौँ। तर त्यो बाहेक हाम्रो धेरै उद्योगहरू पनि छन्। हाम्रो जग भने हामीले सुरु गरेको भने ज्योति समूहको उद्योगहरू नै हो। हिमालयन एन्ड स्टिल झन्डैले हाम्रो 50 वर्ष नागिसकेको छ। त्यो नेपालको पहिलो फलामे उद्योग थियो। त्यसै गरिकन हिमाल अक्सिजन पनि नेपालको पहिलो अक्सिजन उद्योग हो। हिमाल वायर्स, GI वायर्स बनाउँछौँ, त्यो पनि नेपालको पहिलो वायर उद्योग हो। त्यसैले उद्योगबाट हाम्रो चाहिँ जग थियो। त्यहाँबाट स्थापना भइकन ट्रेडिङमा पनि लागे र सर्भिस क्षेत्रमा अब हाम्रो हस्पिटल, हामी हाइड्रो पावरमा पनि लागेका छौँ। त्यसैले अलिकति सञ्जाल चाहिँ डाइभर्सिफाई भएर गएका छौँ। तर त्यो भन्दै पनि होन्डा जहिले पनि अलिकति ग्ल्यामरस बिजनेस मानिन्छ, अटोमोबिल भनेर बढी चर्चामा आउने हो। तर त्यो बाहेक अरू पनि हामी धेरै उद्योग व्यवसायमा पनि हाम्रो लगानी छ। ऊर्जा क्षेत्रमा पनि लगानी छ, सेवा क्षेत्रमा पनि हाम्रो चाहिँ लगानी चाहिँ छ र लेटेस्ट हामी FMCGमा पनि हामी लगानी गरेर अगाडि बढाएका छौँ र डिजिटल इकोनोमीमा पनि हाम्रो कम्पनी छ। आफूभन्दा जेठो कम्पनीको साख बचाउन चाहिँ यहाँलाई कतिको चुनौतीहरू छन्? युवा भन्छन् होइन, तर युवाभन्दा सबै सेतो कपाल दाढी पनि आइसकेको छ। तर मलाई लाग्छ यो युवा भन्नु साथै तपाईँलाई के भनिन्छ भने तपाईँ भविष्यमा तपाईँको समय छ है, पछि आएर भविष्यमा नेतृत्व गर्ने हो, लिडरसिप गर्ने हो। अहिले तपाईँ चुप लाएर बस्नु भने एउटा एक्सक्युज मात्रै हो। मेरो प्रश्न के छ भने म आफै व्यवसायमा लाग्या या उद्योग वाणिज्य महासङ्घ विभिन्न सङ्घ संस्थामा लागेको झन्डैले मेरो उद्योग वाणिज्य महासङ्घमै 12 वर्ष भइसकेको छ। म आफ्नो निजी व्यवसायमा लागेको ज्योति समूहमा 20 वर्ष भइसकेको छ। र जहिले पनि एउटा चाहिँ के छ भने तपाईँ युवा भएपछि तपाईँको समय छ, पछि नेतृत्व गर्नु भन्छ। तर त्यो होइन। किनभने अब भविष्य हेऱ्यो भने कसको भविष्य हो? 40% नेपालको जनसङ्ख्या युवा छन्, उहाँहरूको भविष्य हो। त्यो भविष्य कसले डिसाइड गरिरहेछ, कसले निर्णय गरिरहेछ? अग्रजहरूले। त्यो निर्णयले गरेर हाम्रो भविष्य माग दृश्य कहाँ जाने देखिन्छ। तर त्यो भविष्य यो अग्रजहरूले देख्ला कि नदेख्ला भनेपछि हामीले आजको नेतृत्व गरेर हाम्रो भविष्य हामीले माग दृश्य दिनुपर्छ। हामीले नै कुन दिशामा जाने, कसरी विकास हुने युवाहरूले नेतृत्व गरेर अगाडि लग्नुपर्छ। सो हरेक क्षेत्रमा, मैले निजी क्षेत्रमा मात्रै कुरा गरेन, विभिन्न सङ्घ संस्थामा, राजनीतिमा, हरेक क्षेत्रमा युवाको नेतृत्व गर्ने बेला आइसकेको छ। युवा भनेर पन्छाउने होइन, किनभने पावर भन्छ नि, पावर भने विल नेभर बी गिभन टु यु, यु हेभ टु टेक इट। सो नेतृत्व गर्ने र आजको विगत र भविष्य हामीले बनाउने हो। हामी नेतृत्वको कुरा एकैछिनमा गर्छौँ। नेपाली परिवेशमा चाहिँ दुई पाङ्ग्रे सवारी साधनको महत्त्व विलासिताका लागि हो अथवा आधारभूत आवश्यकता? अब म यो 2 दशक मैले निजी क्षेत्रमा आफ्नो व्यवसायमा काम गरेँ र विगत केही 10 वर्ष अगाडि म नेपाल अटोमोबिल डिलर एसोसिएसन, जुन चाहिँ नेपालको अटोमोबिलको समग्र कम्पनीहरूको संस्था हो, म त्यसको नेतृत्व पनि गरिसकेँ, म अध्यक्ष थिएँ। र त्यो 10 वर्ष अगाडिदेखि हामीले एउटै कुरा नेपाल सरकारलाई भनिरहेछौँ कि अटोमोबिल भने आवश्यकता हो कि विलासिता हो? हामी भन्छौँ यो आवश्यकता हो। किनभने नेपालमा मास ट्रान्सपोर्ट सिस्टमको इन्फ्रास्ट्रक्चर र व्यवस्था छैन। हाम्रो मास ट्रान्सपोर्ट सिस्टम भने के माइक्रो बस हो मास ट्रान्सपोर्ट सिस्टम? होइन नि, ठुला बसहरू गुडाउन बाटोै छैन। त्यसैले मास ट्रान्सपोर्ट सिस्टमको जबसम्म व्यवस्था हुन सक्दैन, अन्डरग्राउन्ड सबवेहरूको या ठुला बस, राजमार्गमा ठुलो बाटो नभएसम्म मास ट्रान्सपोर्ट सिस्टमको विकल्प भनेको अटोमोबिल हो।
खास गरी मोटरसाइकल, किनभने गाडी अत्यन्तै महँगो भयो। मोटरसाइकल भनेको एउटा मास ट्रान्सपोर्ट सिस्टमको माध्यम हो, त्यसैले यो आवश्यकताको वस्तु हो। तपाईले हामीलाई मास ट्रान्सपोर्ट सिस्टमको इन्फ्रास्ट्रक्चर बनाइदिनुस्, हामी पनि आफ्नो मोटरसाइकल आफ्नो गाडी छोडेर म पनि बसमा चढौँला, म पनि ट्रेनमा जाउँला, म पनि सबवेमा जाउँला, मलाई पनि सजिलो हुन्छ, पार्किङ गर्नु पर्दैन, खर्च घट्छ। धेरै कर्पोरेट कम्पनीहरूले चाहिँ विभिन्न धेरैवटा क्षेत्रमा लगानी गरेको पाइन्छ। त्यो धेरै लगानी क्षेत्र गर्ने मध्ये तपाईको कम्पनी पनि अछुतो छैन त्योबाट। खासमा यसरी ठुला कर्पोरेट हाउसहरूले विभिन्न क्षेत्रमा लगानी गर्नका लागि चाहिँ यसमा कुन चाहिँ फ्याक्टरले काम गर्यो? सो यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने विगतमा तपाईले व्यवसाय ग्रुपहरू हेर्नुभयो भने जहिले पनि तपाईले पाउँछ कि एकदम डाइभर्स क्षेत्रमा लगानी हुन्छ। तर यही कुरा तपाईले विदेशतिर हेर्नुभयो भने एउटा कम्पनी छ भने स्पेशलाइज्ड हुन्छ र एउटै क्षेत्रमा लगानी गर्छ र त्यसमा एकदम राम्ररी गर्छ। तर नेपालमा हेर्दा धेरै हुन्छ, कृषिमा पनि छ, ऊर्जामा पनि छ, अटोमोबिलमा पनि छ, हस्पिटलमा पनि छ, ब्याङ्कमा पनि छ, सबै ठाउँ छ। किन भनेपछि हामी व्यवसायहरू हुन्, व्यवसाय गर्दा उद्योग गर्दा रिस्क छ, रिस्क हामी डाइल्युट गर्नु खोजेको हो। किनभने नेपालमा तपाईले केही पोलिसी हेर्नुभयो भने त्यो पोलिसी हामीले जहिले पनि के माग्छौँ गर्ने, पोलिसी भने दीर्घकालीन रूपले हुनु पर्यो। एउटा नीति तपाईले ल्यायो भने आज भन्नुस् यो नीति ल्याएछ, तपाईलाई यति सुविधा छ यो उद्योगमा, 10 वर्षसम्म फेर्दैन भन्यो भने हामी ढुक्क भइकन लगानी गर्न सक्छौँ। किनभने हामी जग्गा किन्नु पर्यो, रोजगारी सेवाजनालाई दिन्छौँ, एउटा उद्योगमा हामीले सबै धेरै खर्च हुन्छ, क्यापिटल एक्सपेन्डिचर धेरै छ। तर 3 वर्षपछि या कहिलेकाहीँ एक वर्षमा नीति फेर्यो भने त त्यो उद्योग त धारासाइमा पर्छ, स्थायी नीति नभइकन, हैन? सो त्यो भएको कारणले चाहिँ धेरै व्यवसायहरूले हामीले स्थायी नीति नपाउने, दीर्घकालीन रूपले क्ल्यारिटी नपाउने नियममा, त्यो भएको हुनाले रिस्क डाइभर्सिफाई गर्न हामीले विभिन्न क्षेत्रमा गर्छौँ। ल ठिक छ, यसमा नीति फेर्यो, अब यो उद्योग आज राम्रो हुँदैन, अर्को त बाँकी छ अर्को क्षेत्रमा। सो कुनै काहीँ फेरि नीति फेरेर यो राम्रो हुन्छ, तर अर्कोमा नीतिमा चाहिँ विभिन्न कुराहरू चाहिँ नमिलेर या ट्याक्स इन्सेन्टिभ्स घटाएको छ, ड्युटी बढाएको छ, त्यो कारणले चाहिँ अप एन्ड डाउन भइरहेको हुन्छ। सो रिस्क चाहिँ हामी स्प्रेड गरेको कारणले हो। तर त्यो राम्रो कुरा होइन। हामी जहिले पनि भन्छौँ कि 10 वर्षको नीति हुनु पर्यो। हरेक सरकारसँग नीति फेर्नु भएन। सरकार जो भए तापनि हामीलाई त थाहा छ नि, 10 वर्षमा नेपालमा एटलिस्ट हामीले के गर्छौँ भने एउटा रोड म्याप बनाउँछौँ। आर्थिक एजेन्डा के हो, रोड म्याप के हो, हाम्रो प्राथमिकता क्षेत्र के हो, कहाँ कहाँ लगानी गर्ने, र त्यो क्षेत्रमा चाहिँ स्थायी नीति भयो भने लगानी बढ्छ, आत्मनिर्भरता बढ्छ, ट्रेड डेफिसिट घट्छ, रोजगारी सृजना हुन्छ, उद्यमशीलता विकास हुन्छ। किनभने त्यो इनेबलिङ इन्भाइरोमेन्ट छ। ल आउनुहोस्, लगानी गर्नुहोस्, 10 वर्ष ढुक्क भइकन लगानी गर्नुहोस्, यो उद्योगको विकास हुन्छ भनेर त्यहाँ प्रोबेबिलिटी बढ्छ, रिस्क कम हुन्छ, रिवार्ड बढी हुन्छ, त्यो अनुसार लगानी गर्छन्। यो उद्यमशीलता विकासकै कुरा गरिराख्दा अघि नै सुरुवाती चरणमा मैले भनेको थिएँ, +2 पास गर्दा नगर्दै युवाहरू चाहिँ नेपालमा केही सम्भावना नै छैन भनेर सबै विदेश पलायन हुन खोज्छन्। के साँच्चै नेपालमा काम गर्ने इन्भाइरोमेन्ट छैन त? सो हामी के भन्छौँ भने नेपाल जहिले पनि हामी ल्यान्डलक्ड भन्छौँ नि, माथि चीन छ, तल भारत छ। तर ल्यान्डलक्ड भने हाम्रो डिसएडभान्टेज होइन, माइन्ड ब्लक्ड, हाम्रो दिमागबाट जुन माइन्डसेट हाम्रो ब्लक हुन्छ त्यो बढी चाहिँ हाम्रो समस्या हो। त्यसैले यो नेपालमा जति सम्भावना छ मलाई लाग्दैन अरू कुनै राष्ट्रमा छ। त्यसैले त्यो कुरा हामीले हाम्रो युवा वर्गमा हामी बुझाउन सक्यौँ भने मलाई लाग्छ कि जहिले पनि बाहिर गएर काम गर्ने जुन चाहिँ एउटा एक किसिमले एकदमै आकर्षित छ त्यो। किनभने बाहिर जाने काम गर्ने भनेपछि त मरिमिटी जान्छन्, र बाहिर गइसकेपछि त्यही युवा जो यहाँ 6 घण्टा पनि काम गर्न चाहिँ धौधौ हुन्छ, बाहिर गएर मरिमिटी 12 घण्टा काम गर्छ। किन त त्यो? बाहिर चाहिँ 12 घण्टा काम गर्ने, यहाँ त 6 घण्टा पनि काम नगर्ने, आफ्नै देशमा, आफ्नै यहीँ हाम्रै स्वदेशी उद्योगमा। त्यसैले त्यो माइन्डसेटको कुरा हो, त्यो माइन्डसेट चेन्ज गर्नु पर्यो। र हामीले चाहिँ यहाँ सम्भावना छ भनेर एउटा चाहिँ इन्भाइरोमेन्ट, यो त्यो वातावरणको एउटा चाहिँ सृजना गर्नु पर्यो। त्यो सँगसँगै
नेपाल सरकारको पनि यसमा ठुलो योगदान, उहाँ चाहिँ जुन चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ त्यो नीतिगत स्थिरता इन्सेन्टिभ दिएर त्यो वातावरण क्रिएट गर्यो भने यहीँ रोजगारी सृजना गर्न सक्छौँ, उद्यमशीलता विकास गर्न सक्छौँ, लगानी यहीँ गर्न सक्छौँ र त्यो वातावरण बनाएर एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ बनाउन अत्यन्तै जरुरी छ। युवाहरूलाई स्वदेशमै व्यवसाय बनाउनका लागि अभियान पनि चलाउनु भएको थियो, चलाइराख्नु भएको छ। त्यसमा चाहिँ युवाहरूको सोच के पाउनु भयो यहाँले? सोच के छ भने एक किसिमले जुन चाहिँ हामी भन्छौँ कि नेपालमा चाहिँ बाहिर गयो भने चाहिँ हामी मेहनत गर्न सक्छौँ, कमाउन सक्छौँ, त्यहाँ चाहिँ एकदमै वातावरण राम्रो छ, जीवनशैली राम्रो हुन्छ भनेर। तर त्यसमा चाहिँ के छ भने अहिले विगत 3-4 कोभिडको अगाडि पनि, अब कोभिडले गरेर त बाध्यतावश धेरै होइन लाखौँ युवाहरू फर्किने बाध्यतावश छ। अब त्यो पनि एउटा च्यालेन्ज हो, किनभने यहाँ रोजगारी त यहाँ दिनु सक्नु पर्यो हामीले। तर त्यो च्यालेन्ज मात्रै होइन, तपाईँले भने जस्तो अवसर पनि छ। यही युवाहरू कोभिडको अगाडि जुन रोजगारी गुमाएर फर्केका छन्, विदेशको मुलुकको अर्थतन्त्र विकास गरिरहेछन्। अब यो युवा जब फर्किन्छ त्यो सिप लिएर फर्किन्छ, उहाँले त्यतिकै त फर्किँदैन, त्यहाँ सिप पनि छ, उहाँको अलि सेभिङ्स लगानी पनि छ। अब फर्केर नेपालकै अर्थतन्त्रको विकास गर्छन्, त्यसैले त्यो अपर्च्युनिटी हो। दोस्रो जुन बाहिर जानेमा हामीले चाहिँ एउटा चाहिँ एक किसिमले हामीले त्यो प्लेटफर्मै दिनु सकेन जसबाट चाहिँ उहाँलाई चाहिँ सहज तरिकाले हाम्रो प्रक्रियाहरू नियम कानुनहरू कागजमा धेरै राम्रो हुन्छन्, तर कागजबाट कार्यान्वयनमा जानलाई हामीलाई अत्यन्तै कठिनाइ हुन्छ, कार्यान्वयन हुँदैन। त्यसैले त्यो नियम प्रक्रियाहरू सरल तरिकाले कागजबाट कार्यान्वयनमा ल्याउन सक्यो, प्रक्रियाहरू सरल गर्न सक्यो भने उद्यमशीलताको विकास यहीँ गर्न सक्छौँ, एउटा कुरा त्यो हो। दोस्रो हामीले अलिकति त्यसमा चाहिँ काउन्सिलिङ र अवेरनेस, कहाँ क्षेत्र, कुन प्रभावित क्षेत्र हो, सम्भावित क्षेत्र हो, यो सम्भावित क्षेत्रमा कसरी लगानी गर्न सक्छौँ, कहाँ कहाँ अपर्च्युनिटी छ भनेर हामीले गाइड गर्न सक्यौँ भने मलाई लाग्छ कि नेपालमै धेरै युवाहरूको विकास हुन्छ। तर त्यो फेरि एडुकेसनबाटै, शिक्षाबाटै सुरु हुन्छ। उद्यमशीलता भने कोही म व्यापारिक परिवारबाट हुँ, म उद्यमशीलता म अन्टरप्रेनर नेचुरली हुन्छ होइन, त्यो भने सिक्नु सक्ने सिप हो होइन। हामी भन्छौँ नि नेवार हो, मारवाडी हो, व्यवसायमै लाग्छ, हुँदैन नि त्यस्तो। जो पनि व्यवसायमा लाग्नु सक्नुहुन्छ, सिक्नु सक्नुहुन्छ, तपाईँले अन्टरप्रेनरसिपको कोर्स लिनु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ। त्यसैले एउटा त त्यो माइन्ड ब्लक छ। त्यो पछि आएर हाम्रो पढाउने तरिका नै हामीले चाहिँ प्याराडाइम सिफ्ट ल्याउनुपर्छ। धेरै हाम्रो मेमोरी बेस छ, रटेर पढ्छौँ, तर हामीले गरेर कसरी सिक्ने, प्रोजेक्ट वर्क गर्ने, नयाँ प्रोग्रेसिभ स्टाइल अफ एडुकेसन पनि अब हामीले ल्याएर त्यो करिकुलममा राख्यौँ, उद्यमशीलताको करिकुलममा राख्यौँ, अन्टरप्रेनरसिप डेभलपमेन्टको राख्यौँ भने मलाई लाग्छ कि यसले माइन्ड सिफ्ट, एउटा चाहिँ माइन्ड सिफ्ट हुन्छ, माइन्डसेट चेन्ज भएर चाहिँ युवा उद्यमशीलताको विकास हामी यहीँ गर्न सक्छौँ र स्वदेशमै बसेर युवाहरूले चाहिँ काम गर्न सुरु गर्छ। युवाहरू विदेश जान चाहनुहुन्छ, तिनीहरूका लागि विदेशमै जाने, पढ्ने अनि विदेशमै व्यवसाय गर्ने, रोजगारी उतै बस्ने जुन चलन छ, तिनीहरूलाई स्वदेशमै राख्नका लागि निजी क्षेत्र अथवा व्यवसायीहरूले अनि राज्यले चाहिँ के गर्नुपर्छ? दुवैजनामा यसमा हातोमालो गरेर अगाडि बढ्नुपर्छ। हामी पनि यसमा चाहिँ विभिन्न नयाँ क्षेत्रमा प्रवेश गरिकन यहाँ चाहिँ हामीले जब क्रिएसन गर्नु पर्यो, सम्भावना देखाउनु पर्यो यहाँ। दोस्रो, नेपाल सरकारले एक किसिमले वातावरण बनाइदिनु पर्यो, जसले वातावरण सुनिश्चित भयो, जसले गरेर नीतिगत कुरा गर्ने, लगानी गर्ने वातावरण बनाइसक्नु भयो। यो ओभरअल एउटा स्थायी सरकार भइकन बढी पोलिटिकल इन्स्टेबिलिटी नगरिकन र विभिन्न नियम कानुनहरू जस्तो श्रम ऐन, कम्पनी एक्ट, एफडिआई अट्र्याक्ट गर्ने, सो विभिन्न ऐनहरू पनि एउटा चाहिँ राम्रो एउटा ऐनहरूको यसमा चाहिँ परिवर्तन गरिकन हाम्रो चाहिँ कुराहरू पनि इन्भेस्टमेन्ट पोजिटिभ क्लाइमेट बनाउनेतिर यो नीतिगतहरू कुराहरूमा चाहिँ उहाँको ध्यान गएर चाहिँ इन्भाइरोमेन्ट बन्यो भने चाहिँ मलाई लाग्छ त्यो वातावरण चाहिँ बन्छ। अहिले कोभिडका कारण हामी बिल्कुलै नयाँ परिवेशमा छौँ। लाखौँ युवाहरू बेरोजगार भएर स्वदेश फर्किरहेको छन् यो समयमा। अब चाहिँ युवाहरूलाई व्यावसायिक बनाउनका लागि कुन क्षेत्रमा चाहिँ लगानी गर्नु उचित हुन्छ जस्तो लाग्छ यहाँलाई? अहिले डिजिटल इकोनोमीमा चाहिँ अहिले 2-3x ग्रोथ हुन्छ। त्यसैले डिजिटल जब्सहरू, त्यो स्किल सेट भएको डिजिटाइजेसनमा जान चाहिँ ठुलो सम्भावना छ। खाद्यमा, कृषिमा
ठुलो सम्भावना छ, पूर्वाधार विकासमा ठुलो सम्भावना छ, मेडिकल फिल्डमा पनि ठुलो सम्भावना छ। तर पूर्वाधार भन्दै मैले ठुलो बाटो पुलको मात्रै कुरा गरे होइन, सानो सानो शीत भण्डारदेखि लिएर खाद्य भण्डारको मैले कुरा गरेँ, डेलिभरी सिस्टमको कुरा गरेँ, जुन चाहिँ प्रोडक्सन फ्याक्ट्रीबाट बजारसम्म या उत्पादन खेतदेखि बजारसम्म ल्याउने त्यो डेलिभरी सिस्टमहरू। त्यो डेलिभरी सिस्टम फेरि फिजिकल हुनु पर्दैन, अनलाइन पनि हुनसक्छ। तपाईँले फिजिकल भयो, बिचमा मान्छे छ भने त्यो कस्ट बढ्छ। अनलाइन डेलिभरी सिस्टम भन्यो कस्ट घट्छ, एफिसियन्सी बढ्छ। सो त्योतिर चाहिँ सम्भावना छ। त्यसै गरिकन ऊर्जामा पनि हामी लाग्नुपर्छ। ऊर्जा भन्न साथै ठुलो ठुलो हाइड्रो पावरको प्रोजेक्ट होइन, अल्टरनेट सोर्सेस अफ एनर्जी, रिन्युएबल सोर्सेस अफ एनर्जी, सोलर होस्, विन्ड होस्, त्यहाँ पनि सम्भावना चाहिँ मैले देखिरहेको छु। जस्तो अहिले धेरै नेपाली युवाहरूमा चाहिँ सेल्फ इन्टरप्रेनरसिपको चाहिँ भावना देखिन्छ, आफै आफ्नो व्यक्तिगत लगानीमै केही गरौँ भन्ने खालको। यसका लागि तपाईँ त एउटा युवा प्रतिनिधि पनि पात्र हुनुहुन्छ, यसका लागि चुनौती र अवसर चाहिँ के छन् त? एउटा त काम गर्नलाई एउटा आफ्नो ड्रिम प्लान त हुन्छ, तर एउटा चाहिँ के एकदमै जरुरी छ भने मेहनत एकदमै जरुरी छ र जे भए पनि म गर्छु भनेर यसमा त खट्नु पर्यो नि। एक दिन तपाईँ उठ्नुहुन्छ, ल म गर्छु, एकदम मोटिभेटेड भएर उठ्नुहुन्छ, तर हरेक दिन त मोटिभेटेड हुँदैन। त्यसैले डिसिप्लिन हुनु पर्यो, पर्सिभियरेन्स हुनु पर्यो र मेहनत गर्ने र एक किसिमले पेसेन्स हुनु पर्यो, किनभने एकैचोटि सबै सफल हुँदैन, वर्षौँ लाग्छ सफल हुन। र त्यो बाहेक अध्ययन पनि गर्नु पर्यो। नेपालको बजारमा हाम्रो के छ भने हाम्रो धेरै एउटा काम बिग्रिने कुरा चाहिँ दुई कारणले छ। एउटा कारण भने सबैको लयमा लाग्ने, उसले पनि किराना पसल खोल्यो, म पनि किराना पसल खोलौँ, ऊ पनि स्टिल उद्योगमा लायो, म पनि स्टिल उद्योगमा लायो, उसले त होटेल खोल्यो, म पनि होटेल खोलौँ, तर अध्ययन छैन। मैले खोलेपछि पछि लाग्ने, तर मैले यो खोजेपछि मार्केट कति छ, डिमान्ड छ कि छैन, मैले कुन टार्गेट सेगमेन्टलाई केटर गरेर आएको छु, त्यो टार्गेट सेगमेन्टले मेरो प्रडक्ट किन्छ कि दिँदैन। त्यसैले त्यो मार्केटमा अध्ययन गर्ने एउटा कुरा चाहिँ अत्यन्तै जरुरी छ। र दोस्रो, हामीलाई चाहिँ एकदमै अभाव भएको भने बिजनेस सुरु गर्दा जहिले पनि एक किसिमले मेन्टरसिप, गुरु चाहिन्छ। हामी लाग्छौँ कि हामी सुरुदेखि गर्छौँ, गल्ती सबै फेरि दोहोऱ्याउँछौँ र त्यहाँ पुग्छौँ। तपाईँले गल्ती किन दोहोऱ्याउनु पर्यो? तपाईँसँग अनुभवी मान्छे त्यही क्षेत्रको तपाईँले एक मेन्टर लिनुभयो भने उहाँले तपाईँलाई हेर्नुहोस् यो काम मैले गरिसकेको छु, यहाँ गाह्रो पर्छ, यो गाह्रो पर्दा यसरी सचाएर जाने भन्यो भने त्यो गाइडेन्स र मेन्टरसिप भयो भने तपाईँको व्यवसाय सफल हुने चान्स 2-3 गुणा बढ्छ। त्यसैले एउटा त अध्ययन, दोस्रो चाहिँ मेन्टरसिपको कन्सेप्ट हामीले लिएर अगाडि बढ्यो भने व्यवसायहरूको सफलताको सम्भावना बढी हुन्छ। अब प्रसङ्ग बदलौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा नजिकिँदैछ। 2 वर्ष अगाडि नै तपाईँको उम्मेदवारी स्पष्ट थियो, घोषणा गरिसक्नु भएको थियो। अहिले तपाईँले एसोसिएट तर्फबाट आफ्नो उम्मेदवारी घोषणा गर्नु भएको छ, किन एसोसिएट तर्फ नै? सर्वप्रथम त 2 वर्ष होइन, मैले 6 वर्ष अगाडि नै मैले निर्णय गरिसकेका थियौँ। गत सालको चुनावमा पनि सबै टिमले गरेर, तपाईँ अझै युवा हुनुहुन्छ, तपाईँको समय छ, टिमलाई अगाडि बढाउनु पर्यो भनेर संस्थालाई अगाडि बढाउने टिमको हिसाबले मैले चन्द्र ढकालज्यूलाई, ठिक छ दाइ तपाईँ योपालि आउनुहोस्, युनानिमसली म अर्को पटक म दाबी गर्छु भनेर छोडेको हो त्यो बेला। त्यसैले त्यही बेला म एसोसिएटमा आउने मेरो निर्णय भइसकेको थियो। र अब आएर चाहिँ मेरो झन्डैले मैले महासङ्घको मेरो यात्रा 20 वर्षभन्दा बढी भइसकेको छ। नेपाल युवा उद्यमी मञ्चमा म झन्डैले 8 वर्ष काम गरेँ। त्यसपछि आएर उद्योग वाणिज्य महासङ्घमै म 4 कार्यकाल कार्यसमिति सदस्य भएर प्रोडक्टिभिटी क्वालिटी कमिटीको सभापतित्व गरेँ, त्यो पछि एक्सलेन्स अवार्डको सभापतित्व गरेँ, त्यो पछि गत टर्ममा मैले राजस्व समितिको सभापति, अहिले आएर ब्याङ्क वित्तीय र फाइनेन्स कमिटीको सभापतित्व गरिसकेँ। अब मेरो यत्रो लामो यात्रा र अनुभव भइसकेको हुनाले मलाई लाग्छ कि म अब त्यहाँ युवा रहेन, म अरू अग्रजहरूभन्दा पनि मेरो समयको हिसाबले म उहाँभन्दा पनि उमेरमा कम भए पनि मेरो एक्सपिरियन्स उहाँभन्दा पनि बढी भइसक्यो र म नेतृत्व लिन चाहिँ म तयार छु, किनभने म एक्सपिरियन्स पनि त्यत्रो बोकेर हिँडेको हुनाले। खास गरी एसोसिएटमा अब आएर चाहिँ रोजगारदाता परिषद, आइएलओसँग डिल गर्ने र खास गरी महासँगै एक किसिमले महासङ्घलाई नै राजनीति मुक्त गरेर म प्रोफेसनल हिसाबले अगाडि बढाएर अब निजी क्षेत्रको विकासको लागि हामी चाहिँ लाग्नुपर्छ, नयाँ नेतृत्व। र यो समय चाहिँ अत्यन्तै जटिल
र यो विषम परिस्थितिले गरेर चाहिँ एकदमै च्यालेन्जिङ छ कोभिडको कारणले अर्थतन्त्रको लागि। त्यसैले त्यो च्यालेन्जलाई हाकेर सबै निजी क्षेत्रको विकासको लागि र हकितको सबै सदस्यहरूको हकितको लागि चाहिँ हामी अगाडि बढाउँछौँ। यो नेतृत्वले चाहिँ केही निजी क्षेत्रलाई चाहिँ हामीले जुन चुनाव चाहिँ जित्ने यहाँको रणनीति के हो अनि एजेन्डाहरू चाहिँ के छन् त? मेरो एजेन्डा भने हेर्नुहोस्, महासङ्घ भने राजनीतिक संस्था होइन, प्रोफेसनल बिजनेस संस्था हो। सो मेरो चुनावको एजेन्डा भने एउटै मात्रै हो, काम गरेर देखाउने। त्यसैले काम गरिरहेको छु र काम गरेर केही अब मौद्रिक नीतिमा मेरो जिम्मेवारी थियो, ब्याङ्क वित्तीय संस्थामा मौद्रिक नीतिमा हामीले छलफल गऱ्यौँ विभिन्न तहमा, जिल्लाका साथीहरू, वस्तुगतका साथीहरू, नेपाल ब्याङ्कर्स एसोसिएसनका सबै सदस्यहरू, नेपाल राष्ट्र ब्याङ्क गरेर हाम्रो धेरै मागहरू सम्बोधन पनि भएको छ। त्यसैले कसरी चुनावमा आउने भने काम गएर रिजल्ट देखाएर हामीले काम गर्न सक्छौँ भनेर त्यो प्रमाण गरेर नेतृत्वमा आउने, त्यही एउटा मात्रै मेरो रणनीति। जस्तै यहाँले महासङ्घ भनेको राजनीति गर्ने ठाउँ होइन भनिराख्दा महासङ्घमा त राजनीति हुन्छ नि। राजनीति भएरै अहिले हामीलाई गाह्रो परिरहेछ होइन। राजनीति गर्ने अरू धेरै प्लेटफर्महरू छन्, राजनीति गर्नेहरू राजनीति त्यो प्लेटफर्ममै जाउँ। तर महासङ्घ भनेको चाहिँ एउटा छाटा सङ्गठन हो निजी क्षेत्रको, जसमा चाहिँ सानो उद्योग व्यवसायदेखि लिएर ठुला ठुला उद्योग व्यवसायहरू छन् र अहिले सम्पूर्ण निजी क्षेत्र धारसाईमा परेको हुनाले त्यसलाई राजनीति मुक्त गरेर एजेन्डा बेस्ड हाम्रो चाहिँ विभिन्न तहमा विभिन्न क्षेत्रमा कसरी चाहिँ विकास हुनसक्छ, कसरी रोजगारी सृजना हुनसक्छ, कसरी चाहिँ निजी क्षेत्रलाई जुन चाहिँ अहिले आएर सबैभन्दा तीनटा छ मेरो एजेन्डा। निजी क्षेत्रलाई पहिलो जस्तो मान, सम्मान र सुरक्षा, त्यो तीनटा कुरा हामीले पाउनु पर्यो नेपाल सरकारबाट पनि र समग्र रूपमा सबै सर्वसाधारण सबै दाजुभाइ दिदीबहिनी पब्लिकबाट पनि। जहिले पनि भन्छन् व्यवसायहरू भने हेर्ने दृष्टिकोणै अलि नकारात्मक भइसकेको छ होइन। त्यो किन त? किनभने हामी मेहनत गर्छौँ, रोजगारी सृजना गर्छौँ, कर तिर्छौँ, यो त देशको मेरुदण्डको रूपमा हुनुपर्ने निजी क्षेत्र हो। त्यसैले हामीलाई जुन मान, सम्मान र सुरक्षा चाहिएको छ त्यो चाहिँ त्योतिर हामी त्यसलाई बढाउनेमा हामी पुरा, म मात्रै होइन, मेरो पुरा टिम र अहिले आउने अध्यक्षज्यू सबै यही एजेन्डा लिएर हामी महासङ्घमा निकै ठुलो चुनावी सरगर्मी छ। यति बेला चुनाव केही पछाडि सरेको छ कोभिडका कारणले। अहिले प्रतिस्पर्धीहरूसँग मिलेर जाउँ अथवा भनौँ सर्वसम्मत चयन गरेर प्रक्रियाबाट हामी अगाडि जाउँ भनेर चाहिँ कतिको छलफल हुँदैछ? त्यो त जहिले पनि हामी आज, भोलि, पर्सि चुनावको एक दिन अगाडिसम्म पनि यो प्रयास जारी नै रहनेछ। किनभने हामी सबै एउटै व्यवसायको एउटै हामी चाहिँ सबै मिलेर काम गरेका हौँ। चुनाव भने एउटा प्रजातान्त्रिक एउटा चाहिँ प्रक्रिया हो। चुनाव भने एक दिन हुन्छ, त्यो पछि त हामी पक्ष विपक्ष भयो भने मिलेरै अगाडि बढ्ने हो। तर तपाईँले भनेको अनुसार हामी चाहिँ मिलेर जानु पनि प्रयास निरन्तर रूपमा जारी नै छ। चन्द्र ढकालज्यू र किशोर प्रधानज्यूहरूले त चुनाव घोषणा नै गरिसक्नु भयो उम्मेदवारी चुनावका लागि। अब एलायन्स भयो भने तपाईँ के गर्नुहुन्छ? अलायन्स, मेरो अलायन्स भने संस्थाप्रति हो। उहाँहरू बिचमा भयो भने चाहिँ तपाईँ? अलायन्स त भइ नै सकिएको छ। मेरो अलायन्स भनेको संस्थाको हितमा हो, संस्थाप्रति हो। र संस्थाप्रति को भने अहिलेको हाम्रो वरिष्ठ उपाध्यक्ष जो चाहिँ स्वत अब अध्यक्ष हुन जान लागेको छ, शेखर गोल्चाको। सो शेखर गोल्चाज्यूको नेतृत्वमा हामी आएर उहाँ चाहिँ केही सेवा गरौँ, निजी क्षेत्र हकितको लागि लडौँ र एजेन्डा बेस्ड हामी हाम्रो कार्यकालमा एजेन्डा बेस्ड पोइन्ट वाइज हाम्रो चाहिँ के काम गर्ने, के रिजल्ट ल्याउने, त्यो एजेन्डा अगाडि बढाएर चाहिँ हामी निश्चित रूपले अगाडि बढौँ भनेर हाम्रो त्यो भइसकेको छ। त्यसैले म संस्थाको र शेखर गोल्चाज्यूको टिममा म आबद्ध भएर अगाडि बढाएको छु। हामी अब कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। महासङ्घको चुनावमा यहाँ होमिसक्नु भएको अवस्था छ। यति बेला तपाईँले हेर्न चाहेको भोलिको महासङ्घ चाहिँ कस्तो? सो भोलिको महासङ्घ कस्तो हो भने जहाँ गएर हामीले चाहिँ निजी क्षेत्रमा चाहिँ अहिले आएर खास गरी यो कार्यकालमा चाहिँ अर्थतन्त्रलाई चाहिँ पहिलाकै अवस्थामा यो 1-2 वर्षभित्रै कोभिडको असरबाट निकालेर निकास दिएर चाहिँ विकासतिर लाग्ने हो। कस्तो भविष्य भने यहाँ चाहिँ सबै युवाहरू जुन बाहिर गइरहेछन्, बाहिर जानु नपरोस्, यहीँ रोजगारी सृजना गरौँ।
कस्तो भविष्य भनेपछि सबै मध्यम वर्गदेखि लिएर सबै गरेर इन्क्लुसिभ ग्रोथ, सेयर्ड प्रस्पेरिटीको कुरा गर्छौँ हामी। सबैको विकास होस्, रोजगारी सृजना होस् र हामीले चाहिँ जो चाहिँ शान्त र समृद्ध नेपालको सपना हामी देखिरहेछौँ त्यो सपना चाहिँ हामी साकार गर्न निजी क्षेत्रले योगदान गरिकन त्यो सपना साकार होस् भन्ने। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।